दुरसान हो त्यो प्रहरीले छानबिनपछि निकाल्छ देख्दाखेरि अनुसन्धान नभएको अथवा मिडियामा जुन किसिमको कुरो आएको त्यो भएको नभन्ठान्नु होला समाचारमा जम्मै आएका कुराहरूलाई सत्य तथ्य पनि नमानिदिनु होला प्रकाशित गर्नुपर्ने अथवा कसलाई भन्नुपर्ने त्यो गरेकै छैन अरे केही पनि तर त्यो अनुसन्धानमा भएको हुनाले पुलिसले चाहिँ यस्ता रिपोर्टहरू अदालतमा मात्रै पेस गर्छ अरे अब यो जालो कसरी फिजिया छ भन्ने कुरो म तपाईँलाई भन्नु सक्दिनँ परिवार चाहिँ किटानी नै गर्न चाहनु आउनु भएको थियो अब अहिले प्रहरीको जुन किसिमको हामीलाई आश्वस्त पारेको छ यो यो घटना अथवा यो दुर्घटना अथवा यो सन्दर्भ चाहिँ एउटा राम्रोसँग न्यायिक रूपमा निरूपण हुन्छ भन्ने उहाँहरूले हामीलाई आश्वासन दिनु रङ्गखबर.com सबै रङ्ग तपाईँसँग परिवार सहित हामी कलाकार सङ्घको प्रतिनिधिमण्डल यसै हिसाबलाई हामी भेट्न गयौँ भेट्न जाँदाखेरि उहाँहरूले चाहिँ यो जुन प्रकरण छ यो निधन शाहरुख निधन प्रकरण भन्छौँ हामी यो आत्महत्या हो या मृत्यु हो या दुरसान हो त्यो प्रहरीले छानबिनपछि निकाल्छ त्यो कुरामा हामी तीव्र गतिमै आफ्नो रफ्तारमा हामी अनुसन्धान गरिरहेका छौँ भन्नुभयो यसलाई तपाईँहरूले देख्दाखेरि अनुसन्धान नभएको अथवा मिडियामा जुन किसिमको कुरो आएको त्यो भएको नभन्ठान्नु होला हामी आफ्नो ठाउँमा अनुसन्धानबाट चुक्दैनौँ हामी आफ्नो कर्तव्य निर्वाह गर्छौँ र तपाईँहरूले हेर्दाखेरि पछि यो प्रकरणमा एउटा सत्य तथ्य छानबिन भएर आउँछ र यो जुन घटना छ अथवा यो यो निधन छ यो केस चाहिँ निरूपण हुन्छ भन्ने यसो हिसाबले भन्नुभयो नै त्यो प्रारम्भिक जाहेरीकै कारणबाटै हामी अगाडि बढ्छौँ यदि पछिल्लो केही जाहेरी चाहियो भने हामी फेरि माग्छौँ त्यहाँभित्र चाहिँ हामीले सबै कुराहरू भन्यौँ तपाईँहरूले यो कसरी छानबिन गरे के अब त्यो त कानुनी कुरो उहाँहरूले उहाँहरूको छानबिन कुरो त भन्ने कुरा पनि आएन होइन हामी आफ्नो रफ्तारमा छौँ हो दिएन अब त्यही जुन पहिलेको जाहेरी छ त्यही जाहेरीले नै काम गरिरहेछ अहिले यदि भोलि कुनै त्यस्तो जाहेरीको आवश्यकता भयो भने हामी परिवारलाई अथवा कसलाई भन्नुपर्ने हामी भन्छौँ फेरि त्यो जाहेरी पनि पर्छ र अलिकति यो अनुसन्धान राम्रैसँग भइरहेको हुनाले तपाईँ यसमा चाहिँ प्रभावित गर्ने खालको कुरो नगरिदिनु होला र समाचारमा आएका जम्मै कुराहरूलाई होइन समाचारमा जम्मै आएका कुराहरूलाई सत्य तथ्य पनि नमानिदिनु होला भन्ने खालको कुरा गर्नु हजुर हजुर होइन नि यो प्रहरीले निकालेकै छैन यो यो प्रकाशित गर्नुपर्ने अथवा कसलाई भन्नुपर्ने त्यो गरेकै छैन अरे केही पनि यो त्यतिकै आएको अरे बाहिर अँ अँ त्यो बाहिर यो यो कुनै आधिकारिक होइन अरे यो त्यो हामीले सोध्यौँ आधिकारिक लेख्नेहरूलाई नि थाहा हुन्छ त्यो जसले लेख्यो
नहीं नहीं एउटा प्रतिष्ठित मीडियाले नै पोस्ट गर्नु भएको त्यो त्यो आधिकारिकता छैन रे हामी त्यस विषयमा नि कुरा गर्यौं त्यसको होइन अब त्यो कसरी दिए त उसले बताउन सक्ला त्यो कुन स्रोतबाट दिए उसले बताउन सक्ला तर त्यो अनुसन्धानमा भएको हुनाले पुलिसले चाहिँ यस्ता रिपोर्टहरू अदालतमा मात्रै पेश गर्छ अरे यो यो निकाल्ने अधिकार हुँदैन अरे कसैलाई पनि त्यसकारण सरीको प्रतिक्रिया चाहिँ के आयो त्यस्तो मेन स्ट्रिमहरूले नि त्यो खालको न्युज छाप्नु भएको थियो जुन फेक न्युज भन्ने पनि भन्यो होइन प्रहरीहरूको उहाँहरूको चाहिँ के थियो नै प्रहरीले यसो भने त्यसलाई त्यो फेक न्युजतिर हाम्रो ध्यानै छैन हामी आफ्नो काममा ध्यान दिइरहेको छौँ भन्ने कुरा अब त्यो प्रहरीको काम कर्तव्यभित्र पर्छ कि पर्दैन मलाई थाहा छैन त्यो कुरो चाहिँ होइन त्यो चाहिँ थाहा छैन तर उहाँहरूले त्यो के न्युज आयो के आयो भन्नेतिर भन्दा पनि हामी चाहिँ आफ्नो कामको रफ्तारमा छौँ र तपाईँहरूले हेर्दाखेरि काम भएको छैन कि जस्तो देख्नु होला हो तर काम भइरहेछ भन्नुभएको हजुर नै उहाँहरूले उहाँहरूको कुरा गराइ सुन्दाखेरि चाहिँ उहाँहरू आफ्नो गतिमा अनुसन्धान गरिरहनु भएको छ अब त्यो के अनुसन्धान गर्यो भने त भन्नु पनि मिल्दैन उहाँहरूले भन्नु पनि भएन भन्नु पनि हुँदैन त्यो कुरोहरू हो त्यो आफ्नो रफ्तारमा चलिरहेको छ भन्नुभयो र मलाई लाग्छ हामीले योभन्दा बढी उहाँहरूलाई जति आज भन्ने आयो नि यसरी भन्न जा उहाँहरूको कुरा गरे अनुसार हामीले त्यसरी दबाब दिइरहनु पर्ने मैले आवश्यकता देखेको छैन र त्यो यो घटनाक्रमले कहाँ कहाँ जोडिन्छ त्यो त्यसको जरासम्म हामी पुग्छौँ भनिरहेको छन् अब यो जालो कसरी फिँजिया छ भन्ने कुरो म तपाईँलाई भन्नु सक्दिनँ है भन्नुभयो उहाँले होइन अब त्यो हाम्रो आफ्नो अनुसन्धानमा देखिन्छ भन्ने कुरा गर्नुभयो यो प्रहरीमा हजुर नै नै मलाई अहिले एसएलसी साहबको र त्यहाँ डिएसपी साहबको कुरा गरेअनुसार मैले के भने यो अनुसन्धान त्यति फितलो हुन्छ जस्तो मैले बुझिनँ मैले चाहिँ यो गहन रूपमै अनुसन्धान हुन्छ भन्ने मैले बुझेको छु अब तर कतिपय कुराहरू अनुसन्धानका कुराहरू बाहिर भनियो अथवा लिक भयो भने त त्यो अनुसन्धान नै फितलो हुन्छ नि त तपाईँहरूले चाहिँ किटानी दिनलाई जाहेरी दिनलाई चाहिँ कसैको नाम तोकेर आउनु भएको छ या यत्तिकै नै हामीहरू होइन परिवार चाहिँ किटानी नै गर्न चाहनु आउनुभएको थियो तर उहाँहरूले के भन्नुभयो भने यो अहिले जुन प्रारम्भिक जुन हामीसँग पर्या छ यो त मुद्दै पर्या हो अब यसपछि हामी यसको अनुदान भइरहेको छ यदि आवश्यकता पर्यो भने हामी फेरि परिवारलाई बोलाउँछौँ सुन्नुहोस् न एउटा यो किटानी जाहेरी दिन नै किन दिन नपर्ने भन्ने उहाँहरूको तर्क थियो किटानी जाहेरी जो नामै तोकेर आइरहनु भएको छ भने दिन नपर्ने कारण चाहिँ के हो रे उहाँहरूको कुरा चाहिँ उहाँहरूले त्यो कुरो चाहिँ यो अनुसन्धानमै छ यो यो हामी तपाईँहरूलाई शङ्का लाग्ला फलानको बयान लिन किन लिएन फलानको बयान किन लियो यस्ता खालका कुरा होला शङ्का उपशङ्का तर ती त्यो जो होइन हामी आफ्नो क्रममा अगाडि बढिरहेछौँ भन्ने कुरो नै अब अहिले प्रहरीको जुन किसिमको हामीलाई आश्वस्त पारेको छ यो यो घटना अथवा यो दुर्घटना अथवा यो सन्दर्भ चाहिँ एउटा राम्रोसँग न्यायिक रूपमा निरूपण हुन्छ भन्ने उहाँहरूले हामीलाई आश्वासन दिनु पर् भयो अनि हामी विश्वस्त हौँ सायद परिवार पनि त्यसैमा विश्वस्त भएको हुनुपर्छ र भोलि फेरि यस विषयमा हामीले आवाज उठाउनै पऱ्यो हामी सधैँ छौँ नि फेरि सँगसँगै छ तपाईँहरू भइहाल्नुहुन्छ हस् ल धन्यवाद